चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको वाल्मीकि आश्रम जान नारायणी नदीमा झोलिङ्गे पुल बनेको छ। पूर्वी नवलप्रासीको विनय त्रिवेणी गाउँपालिकाको त्रिवेणीमा रहेको त्रिवेणी बजार र गजेन्द्र मोक्ष धामबाट चितवनको वाल्मीकि आश्रम जाने 479 मिटर लामो झोलिङ्गे पुल बनेको हो। झोलिङ्गे पुल बने पनि निकुञ्जभित्र नेपालबाट वाल्मीकि आश्रम जाने बाटो भने खोलिएको छैन। वाल्मीकि आश्रम नेपालमा भए पनि यहाँ भारतको बाटो प्रयोग गरेर जानुपर्ने बाध्यता रहेको छ। झोलिङ्गे पुल निर्माण भएको ठाउँबाट बाटो निर्माण गरिए नेपालकै बाटो सजिलै वाल्मीकि आश्रम जान सकिनेछ। यो पुल 5,57,22,385 रुपियाँ लागतमा नेपाल सरकारको स्थानीय पूर्वाधार विभागले निर्माण गरेको हो। पुल बनेपछि वाल्मीकि आश्रम जाने बाटो सञ्चालनमा नआए पनि यहाँ झोलुङ्गे पुल हेर्न र नारायणी नदीमाथिको झोलुङ्गे पुलमा रमाउने दैनिक हजारौँ दर्शकहरू आउने गरेका छन्। यहाँ आएका दर्शकहरू अहिले सामाजिक सञ्जाल टिकटकमा भिडियो बनाउने, फोटो खिच्न निकै रमाउने गर्दछन्। पुलसँगै बाटो सञ्चालनमा आएका रामसीताको पुत्र लवकुश जन्मे हुर्केको सीता वनवास गएको र वाल्मीकि ऋषि तपस्या गरेको क्षेत्र वाल्मीकि आश्रम हेर्न दैनिकै रूपमा हजारौँ भक्तजन र पर्यटकहरू यहाँ सजिलै भित्रिने गरेका छन्।